दुईटाको एक्सप्रेसन चाहिँ अर्कै भएछ के यो दुईटा मैले मैले आज यात्रा वाई ए टी ओ यले त माइक पनि बिगार्छ त छ प्रदन दाइ म अर्को पानी बोलाउन आउँदिन हैन म मलाई नि गरेथ्यो त अनि ए तपाईलाई मैले मान्छे हराको वेलकम ब्याक टु माइ च्यानल हाय गाइस वेलकम ब्याक टु सिजन आरको च्यानल यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक शेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला र मेरो परिवारमा जोडिन नबिर्सिनु होला आज चाहिँ हामी एकदमै पर्यटकीय क्षेत्र अहिले चाहिँ एकदमै परिचस भन पर्यटकीय क्षेत्र मिछुलुङ विभाग नगरपालिका वडा नम्बर 5 मिछुलुङमा आइपुगेका छौँ र विशेष चाहिँ हामी यहाँ आउनुको कारण चाहिँ फोटोसुट प्लस ठाउँको प्रचार प्रसार हुन्छ भनेर आएको हो सम्झिनु भएकोमा हाम्रो प्रताप दाईलाई धेरै धेरै धन्यवाद र आज चाहिँ हाम्रो टिम यता बोली मिछुलुङ आएको छ यो चाहिँ यसले के गर्छ गर्छ लैजा र त्यही हो अब हामी तपाईँलाई गाउँ लाँदैछौँ लेट्स गो आभारी सर आइपुगेका छौँ आज हाम्रो ग्रुपमा तिनवटा सिर्जना हामी चाहिँ मिछुलुङतिर प्रवेश गर्दैछ शोभा थापा मगरलाई मेरो मिछुलुङ गाउँमा स्वागत गर्न चाहन्छु र शोभाको फेस देखेन मोडलको शोभालाई चाहिँ म एक दुई शब्द केही भन्छु यता सिर्जन मिसलाई नि इन गराउनु न सिर्जन मिस आउँदै सिर्जन मिस ल सिर्जन मिस पनि इन भइसक्नु भएको छ उसलाई स्वागत गर्न चाहन्छु म दुवैजनालाई धन्यवाद कस्तो लाग्यो आज आजको यात्रा कस्तो भयो बहुत रमाइलो यात्रा वाई ए टी यसले त माइक पनि बिगार्छ त छ यसलाई म त्यही भन्ने ल्याउनु मन लागेको थियो अलिक त्यहीपट्टि राख्नु भन्छ नि मोटी भन्नु यात्रा भन्ने बित्तिकै एउटा कुरा झमक झपक्क प्रताप दाई यसले मेरो माइक यस्तो भयो मेरो पछ्यौरी भयो भयो तर मलाई राम्रो लागेर यहाँ छिर्न पाएको थिएँ फर्स्ट टाइम बुद्धे लन्डनबाट आएको जस्तो नक्कलीहरूको यहाँ मेकअप सामान भएर लन्डन होइन युकेबाट आएको भन्दा नि गरौँ भा काका हेलो हाई हाई काका हाई कान्छा हाई सेतो हाई बिपिन हाई सृजनाले मलाई कस्तो लागिरहेको छ भने मलाई अघि सर दिदीले सोध्नुभएको थियो कि होइन म चाहिँ अब भन्न चाहन्छु मलाई एकदम एकदम खुसी लागिरहेको छ कि यो मिछुलुङ भन्ने ठाउँमा आइपुग्दा अनि स्पेसल्ली थ्याङ्क्स टु आवर प्रताप ब्रदर उहाँले हामीलाई हामी यसको टिमलाई मतलब होइन हामीसँग आउनुभएको दाजुभाइहरूलाई पनि यस्तो अवसर जुटाइदिनु भयो एकदम के अरे पर्यटकीय ठाउँ मिछुलुङ म चाहिँ आउन पनि अवश्य नभुल्नु होला आउनु चाहिँ लन्डन क्रस गरेर आउनुपर्छ है दाजु यस्तो भयो यात्रा आज भने जस्तो भिडियो क्लिप केही लिन पाएन है एकदम बिजी भएर लेट पनि भयो अनि हामी ओ यहाँबाट कस्तो राम्रो हिमाल देखेको भाइ अनि हामी चाहिँ सुटहरू काम फोटोसुटको लागि आएको खास मिछुलुङ चाहिँ अनि भने जस्तो सुट भएन किनभने मौसमले एकदमै च्यालेन्ज पनि गर्यो अनि यो चौतारामा बसेर खाजा खाने भन्ने कुरा भएछ हेलमेट हराएको अवस्था यिनीहरूले साँच्चै भने चाहिँ ठिकै छ नभए म घरको थोत्रो हेलमेट दिन्छु र मेरो हेलमेट हराएको हेलमेट हराएको अवस्था प्रेङ्क हानेको कि खोइ के हो मैले के यो झोला म अघि बोकेछु नि मैले झोला कहाँ कस कहाँ छ त्यो झोलामा मेरो चार्जर छ भन्न लागेको क्या यहाँ रहेछ रहेछ हेर्नु त हाम्रो कान्छ हाँस्दा हाँस्दा मलाई थाहा अलिअलि गेस्ट त भन्छ कि
हामी चाहिँ यहाँ खाजा खानि भनेर चौतारामा खाजा खान्छौँ हामी चाहिँ नमस्ते दिदी, नमस्ते दिदीहरू, कस्तो राम्रो म यताबाट खिच्छु ल गाइस, यता कस्तो राम्रो आएको छ ल सुँगुरको मासु नखाने हात उठाओ सुँगुरको मासु खान्न रे म त मको उसन पठाए त सेलरोटी मान्छेको हाँसु यस्तो मान्छे हो कि कुखुराको मासु छ भने कुखुराको यसले सुँगुरको मासु खान्न अनि मलाई मिसाले छैन भने सबै चल्छ सुँगुरको पनि बाख्राको पनि जेउन त्यही भएर आज सुँगुर खान्न भनेछ सुँगुर होइन मान्छे चाहिँ सुँगुर जस्तै छ कि त्यो ठाउँको के छ भूत पिच्चा सबै यसरी तल जा अब नमिठो भए पनि मिठो मानेर खाएँ है ल ल म चाहिँ सुरु गरेँ है यो दृश्य देख्दा साँच्ची सहरीय जीवनभन्दा गाउँले जीवन धेरै उज्जवल छ यहाँका महिला दिदीबहिनीहरू हेर्नु त कति राम्रोसँग खेतीपाती गरेर उकालो लागेका छन् साँच्चै हामी चौतारीमा बसेर खाजा खाइरहँदा यो दृश्यले मन लोभ्याइदिएको थियो र हामीले एकछिन हाम्रो आमाहरूसँग बसेर रमाइलो गर्ने निर्णय लियौँ र धेरै धेरै धन्यवाद बुवा आमा सबैजनाले हातेमालो साथमा साथ दिएर हामीलाई रमाइलो गराइदिनु भयो साँच्चै हामीले रेकर्ड गरेको त्यो भिडियोहरू कैद गर्दा हेर्नु त त्यहाँका आमा बुवाको अनुहारमा कति चहकिलो मुस्कान अनि आफैले सोच्दैछ हामी पनि युट्युबमा आउने भयो हाम्रो नानी बाबुलाई भनेर हेर्छु है त्यस्तो कुराहरूले साँच्चै नै मेरो मनलाई भावुक बनाइदियो सबैजनालाई बिदाई गर्ने क्रममा सायद ढिलो भएर पनि होला हाम्रो सविताले चाहिँ मोबाइल छोडेर गएछ र मोटीसँग रहेको थियो मोबाइल र हामीले चाहिँ सवितालाई प्र्याङ्क गर्ने विचार गऱ्यौँ किनभने सवितालाई प्र्याङ्क गर्न त्यति सजिलो छैन धेरै मिहिनेत गरेर यो प्र्याङ्क गरेका छौँ र सवितालाई सरी पनि नानी यो अप्सन नभएर प्याटर्न थाहा नभएर जान्छ जानु तपाईँलाई अगाडि लिएर जाने
सबै कपर्स कहाँ छ यहाँ झर्छ पहस म मसँग छ मेरो ब्याग मेरो ब्याग छ कि यहाँ ल्याउन ला दिनु त अबे नि त बर्बाद ओइ यहाँ ल्याउ यहाँ म पछि मोबाइल पछाडि हाल्छु ल तर आतिर ल यहाँ आउनु छु र मोबाइल ए माय गॉड तिम्रो त्यही झला आज त प्याङ्क प्याङ्क भइरहेछ त मोबाइल कसको लिएस मेरो त मेरो मात्र मेरो पागल चार्ज अलिक मैले त ल्याएँ नि मेरो मोबाइललाई पावर मात्र हो उता पुगेर आएको घर मोबाइलै छैन नि त मेरो त कहाँ राखेको बसेन मैले त पावर ब्याङ्क मेरो ब्यागमा त ला छैन भाइ मेरो ला मेरो फोनै हरायो नि त के हो होइन राखे छ र फोनै लागे छैन फोन गर्नु त साँच्चै मैले त ल्याएन आज त मैले त प्र्याङ्क गरेँ होइन है साँच्चै आज त मैले त गरेको छैन छैन यहाँ त भोलि किन कस्तो बुझेको तिम्रो त हरा को भेन फोन हाल्न त मसँग आज त मसँग त छैन साँच्चै सधैँ मैले प्र्याङ्क गर्थेँ आज त गरेँ मैले तिम्रो छैन मेरो सानो मल छैन जुन उज्यालो टिकटक बनाएपछि लास्टमा लिएको मोटीले हो है यो दुईटाको एक्सप्रेसन चाहिँ अर्कै भएको छ कि यो दुईटा होइन मैले आज प्र्याङ साँच्चै छैन मैले आज प्र्याङ गरेको छैन कि कस्टम भन्नु कस्टम मेरो कस्टम भन्नु यहाँ ल तेरो मोबाइल मैले लुकाउँछु भनिस ल भयो कस्टम भयो जम मेरो कस्टम खानु नि त ल ल लुकाएर कस्टम मैले किन खाने भयो जम तेरो मोबाइल ल्याएन हेर मैले तेरो कस्टम किन खाने कि मैले म यहाँ डाटा ज्याकेट हरायो मैले देखेछ नि त ज्याकेट के मेरो फिङ्गर प्रिन्ट पनि हो लाफा नाकी सेन्डा प्याङमा जाने हुने है प्याङमा जाने लाफा पालो पैसा चाहिँ नै कुदाम लिएर थाहा लिए नि लाफा ले ल्या खुरुक्क हे नि के लाफा यार इला हे ल्या हे नि के खुरुखुर प्याङ किन निकालिदिएको कि झन् प्याङ भिडियो गरेर आयो अघिदेखि म बाइकमा बस्न लाग्छ अनि मोटीले के यस्तो हेर्न निकालेको
Motili ke ester ke, woi, tapi tak mama. Thank you so much for watching. I'll see you all. Bye bye. Tapi kau baca? Ah, tapi kau baca. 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 Tapi kau baca.